नमस्ते टशी दिले, मेरो नाम श्रीम शेर्पा र मैले शेप अफ चेन्जको प्रोग्राम कोअर्डिनेटर. अहिले विश्वव्यापी फैलिरहेको महामारी रोग COVID-19 अथवा कोरोनाले सबैको जीवनमा असर गरिरहेको छ र नेपालमा पनि अहिले यसको सङ्क्रमण दिनहुँ बढिरहेको छ र यही कुरालाई मध्यनजर गरी हामीले समाजका विभिन्न व्यक्तित्वहरूलाई समेटेर एउटा जनचेतनामूलक भिडियो लिएर आएको छौँ. आउनुहोस्, उहाँहरूको सल्लाह सुझाव तथा अनुभवबाट केही सिकौँ र यो भिडियोलाई अन्तिमसम्म प्लिज हेरिदिनुहोला. म डाक्टर लक्ष्मी आवा, पल्मोनोलोजिस्ट, छाती रोग विशेषज्ञ हो. म यो खाङ्री इन्टरनेसनल हस्पिटलको फाउन्डर पनि हो. COVID-19 को बारेमा जुन अहिले फैलिरहेको पेन्डेमिक अवस्थालाई हेर्नु पर्दाखेरि हामीले चाहिँ अवेरनेस कार्यक्रमहरू गर्नुभएकोमा मेरो भन्नु यति छ कि मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने र अझै बेटर चाहिँ हात साबुन पानीले राम्रोसँग हात धुने अनि सोसियल डिस्टेन्स भन्छ सामाजिक दूरी कायम राख्ने अनि त्यसको साथसाथै म एउटा हेल्थ पर्सनको नाताले भन्नुपर्दाखेरि एकदमै यो इम्युनिटी बढाउन जरुरी छ. त्यसको लागि एकदम पोषणयुक्त खानेकुराहरू खानुपर्छ. त्यसरी चाहिँ हामीले अहिले फैलिराखेको यो कोरोनाबाट चाहिँ बच्न सक्छौँ. र अर्को कुरा चाहिँ के छ भने नलागेको बखत मात्रै बस्ने भयो, लागिसकेको व्यक्तिले पनि यो कुरालाई चाहिँ यो रोगलाई लुकाएर राख्नु भएन, समयमा हस्पिटल गएर यसको उपचार खुलाएर चाहिँ उपचार गर्न जानुपर्दछ. साथै अहिले चाहिँ यो कोभिडको मान्छेहरूलाई कन्फ्युज के छ भने अहिले सिजनल फ्लू पनि कोभिडकै रूपमा देखिरहेको हुनाले धेरैजसो मान्छे चाहिँ साधारण रुगाखोकी लाग्दाखेरि पनि कोभिड हो कि भनेर तर्सिन्छ. त्यो सबै सिम्टम त हुन त यो भाइरल इन्फेक्सन हो, दुवैको उस्तै हुन्छ. तर त्यसो हुँदैमा कोरोना लाग्यो भनेर तर्सिहाल्नु पर्ने अवस्था पनि छैन. र कोभिडलाई चाहिँ यसरी फेरि अर्को हिसाबले हेर्दाखेरि त्यति नेग्लिजेन्स गरेर एकदम हेलचेक्रा गरेर हिँड्नु पनि हुँदैन. यो धेरै ठुलो महामारी हो, यसले अब ज्यानै समेत लिइरहेको छ, त्यो सबैलाई थाहै छ. त्यस कारणले अब यो रुगाखोकी हो कि कोरोना हो भनेर छुट्याउनु पनि अति नै आवश्यक छ. यसमा चाहिँ अहिले हामीले सिम्पली भन्दाखेरि हस्पिटल टेस्टहरू बाहेक पनि अब बिरामी आफैले चाहिँ थाहा पाउनुपर्ने कुरा के हो भने रुगाखोकी साधारण लागेर तपाईँहरूले रुगाखोकीको साधारण औषधि खाएर निको भएन र ज्वरो अझै बढ्दै गयो र सबभन्दा इम्पोर्टेन्ट के भने सास प्रश्वासमा समस्या भयो भने त्यो चाहिँ अति नै इमर्जेन्सी जस्तो हुन्छ. त्यस कारणले त्यो चाहिँ आएर तपाईँहरूले हस्पिटलमा उपचार गराउन, चेकअप गराउन एकदमै जरुरी छ. र सबभन्दा पहिले त तपाईँहरूले अलिकति लक्षण आफूलाई लाग्ने बित्तिकै PCR टेस्ट गराउनुपर्छ. र PCR टेस्ट भनेको यो कोरोनाको परीक्षण हो. अनि यसमा चाहिँ कोरोना सिम्टम नदेखे तापनि तपाईँहरूले यदि कुनै कन्ट्याक्ट पर्सनमा त्यो कोरोना लागेको व्यक्तिमा तपाईँहरू कन्ट्याक्टमा हुनुहुन्छ भने तपाईँहरूले त्यो टाइममा पनि PCR गर्ने एकदम जरुरी छ. र अहिले बजारमा एउटा के छ भने PCR कतिखेर गर्ने भन्ने सबैलाई प्रश्न चिन्हको रूपमा आएको छ. PCR कतिखेर गर्ने भन्दाखेरि एउटा त लक्षण देखेपछि भइहाल्यो र अर्को चाहिँ के छ भने तपाईँले कन्ट्याक्ट पर्सनसँग कन्ट्याक्ट भएर 72 आवर्स पछि मात्रै यो PCR गर्दाखेरि पोजिटिभ आउने सम्भावना हुन्छ. न त तपाईँले आज कन्ट्याक्ट भयो, आज गर्दाखेरि त्यो नेगेटिभ हुन्छ. त्यस कारण नेगेटिभ आयो भनेर ढुक्क पनि हुनु हुँदैन. अलिकति घरमै राख्दाखेरि मान्छेहरूले प्रायः जसले अलिकति हस्पिटल जान डराएर झन् बिरामीले घरमै राख्दाखेरि एकदम नाजुक अवस्थामा आइपुगेको केसहरू पनि हामीसँग धेरै छ. त्यस कारणले अब साधारण रुगाखोकीको उपचार गरेर निको नभए मा तपाईँहरूले तुरन्त हस्पिटल आएर चेकअप गराउन एकदमै जरुरी छ. नमस्ते, म डाक्टर छ्याङ शेर्पा. चाहिँ यो कोरोना भाइरसको पेन्डेमिकमा म के अवेर गर्न चाहन्छु भने हाम्रो सिनियर सिटिजन्स ग्रुप चाहिँ एकदमै ठुलो रिस्क ग्रुपमा पर्छ. सो उनीहरू सकेसम्म घरमै बसिराख्नु, एकदमै इम्पोर्टेन्ट काम पऱ्यो भने मात्रै निस्किनु र इनकेस सिम्टम्स देखिहालेको केसमा उहाँहरू सेल्फ आइसोलेट गर्नु. उहाँसँग कन्ट्याक्ट हुने मान्छेहरू चाहिँ सकेसम्म आउटडोर्स नजानु सल्लाह दिन्छु. अनि इनकेस इफ कोही पोजिटिभ देखेको केसमा त्यो पोजिटिभ रिपोर्टलाई नलुकाउनुहोस्. पोजिटिभ आएको मान्छे जो जोसँग कन्ट्याक्टमा आएको छ उनीहरू सबैलाई अवेर गराएर उनीहरूलाई पनि केयरफुल हुनु मेसेज दिनुपर्छ. नमस्ते, म नवीन त्रिता. म ट्रेकिङ एजेन्ट एसोसिएसन अफ नेपाल टानको सिनियर भाइस प्रेसिडेन्ट भएर काम गरिरहेको बेला र मेरो आफ्नो व्यावसायिक हिसाबमा हिँडिरहेको बेला मलाई पत्तै नभइकन म कोभिड सङ्क्रमित भएछु. अनि मलाई एकजना साथीबाट फोन आयो, तपाईँ चाहिँ ट्रेकिङमा हुनुहुन्छ, तपाईँको हामीले भेटेको मान्छेलाई कोभिड भएको रहेछ भन्ने भयो.
त्यसपछि मैले तुरुन्त घरमा आएर आफूलाई आइसोलेट गरेँ। त्यसको तेस्रो दिनदेखि मलाई सिम्टम्सहरू चाहिँ देखिन थाल्यो, अनि सिम्टम्सहरू मलाई एकदमै जिउ जोइन्टहरू दुख्ने, मलाई फिभर त्यस्तो हाई फिभर आएन तर मलाई भित्रभित्र चाहिँ एकदमै कमजोर जस्तो फिल भयो र मलाई बेडबाट आफ्नो सुतेको बेडबाट उठ्नु पनि एकदमै गाह्रो भयो। त्यसपछि मैले चाहिँ डक्टरहरूसँग सल्लाह गरिराखेको थिएँ, मेरो साथीहरूसँग फोनमा कुरा भइराखेको थियो र मभन्दा अगाडिको कोभिडबाट कभर भइसकेको सरहरूसँग साथीहरूसँग सोधिराखेको थिएँ। घरमा मेरो चाहिँ एउटा कोठा बाथरुमहरू छुट्टै थियो अनि मैले एउटा हस्पिटलसँग सर्भिसहरू लिएँ र त्यसमा मैले अक्सिजनहरू आफूलाई रेगुलर हेरेँ, अक्सिजनहरू मेरो पनि 90 पनि तल गइराखेको थियो। तर मैले चाहिँ त्यसमा केही आफ्नो प्राकृतिक उपचार विधि आफूलाई योगाहरू त्यसले गर्दाखेरि सास ब्रिदिङहरू एकदम बढाएँ, जसले गर्दाखेरि चाहिँ तपाईँको अक्सिजन लेभल चाहिँ मेरो 90 तल घट्न नदिइकन म घरमै बसेँ। केही कति एक दुईचोटि चाहिँ मलाई थाहा थियो 86 झरिसकेको थियो अक्सिजन लेभल, तर त्यो हुँदाखेरि पनि मैले चाहिँ आफूलाई नआतिकन गरेँ, मैले पानीहरू एकदमै बढी पानीहरू पिएँ र त्यसो गरेपछि मलाई चाहिँ कम्तीमा 5 चाहिँ एकदमै गाह्रो बनायो। खाना मैले सकिनँ, खान नसक्दाखेरि पनि मैले तातो पानीसँग राइसलाई तातो पानी हालेर पनि मैले खाएँ, खाना मैले छोडिनँ, जसले दालहरू पिएँ, सुपहरू गेडागुडीहरू पिएँ र मैले चाहिँ केही आयुर्वेदिक औषधिहरू पनि मैले चाहिँ लिएँ, बाफहरू प्रशस्तै लिएँ, जसले गर्दाखेरि मलाई एकदम चाँडोसँगले मैले 10 PCR रिपोर्ट गराउँदा नेगेटिभ आइसकेको थियो। यससँग जुटेर हामीले सामना गर्नुपर्छ र यो जुटेर हामीले सामना गर्दाखेरि पनि हामीले चाहिँ एकदम आफ्नो परिवारलाई जोगाउने, हाम्रो पनि जोइन्ट फ्यामिली थियो तर मैले परिवारलाई चाहिँ जोगाएँ, अहिले अब किन कसैलाई पनि सङ्क्रमण भएन र त्यसले गर्दाखेरि आफूले चाहिँ हताश नगरिकन आफू नआतिकन र यसलाई चाहिँ सामान्य रूपमा लिएर यसलाई चाहिँ हामीले अगाडि बढ्नुपर्छ। नमस्ते, मेरो नाम सुदर्शन नेउपाने हो, मेरो घर धादिङ हो र अहिले म यहाँ इचङ्गु नारायण नागार्जुन एकमा बस्छु। म पेसाले पर्यटन व्यवसाय हुँ, मेरो होटल व्यवसाय छ र ट्रेकिङ एजेन्सी छ, म नेपाल पर्वतारोहण सङ्घको कोषाध्यक्ष पनि हुँ र मलाई यो 3 पहिले असोजको 4 चाहिँ मैले कन्ट्याक्ट ट्रेसिङ मैले चेक गर्दाखेरि चाहिँ मलाई पोजिटिभ देखा पऱ्यो। त्योभन्दा पहिला 3 पहिला मलाई चाहिँ सामान्य ज्वरोबाट सुरु भयो, ज्वरो आउने क्रममा मलाई ज्यान दुख्ने, ज्वरो आउने अनि त्यसपछि गएर चाहिँ एकदमै कमजोर फिल हुने त्यस्तो खालको भयो। त्यसपछि मैले गएर चेक गर्दा मलाई पोजिटिभ देखियो, देखेपछि मैले घरमै बसेर आफूलाई चाहिँ आइसोलेसनमा राखेर मैले घरमा होसियारपूर्वक आफूलाई घरमै राखेँ र मैले सामान्यतया 500 mg प्यारासिटामल लिएँ। त्यसपछि ज्यान दुख्दाखेरि प्यारासिटामल कम क्लोराजोन चाहिँ खाएँ, जसले मसललाई चाहिँ रिल्याक्सेसन दिन्थ्यो, त्यो खाएँ र प्रशस्तमा झोल खानेकुराहरू र फलफुलहरू खाएँ, भिटामिन सीका CED र बी भिटामिनहरूको सप्लिमेन्ट पनि मैले लिएँ अनि त्यसपछि मैले प्रोपरली खाना 4 हरेक दिन चाहिँ 4 उही समयमा पौष्टिक आहारहरू मैले चाहिँ खाएँ र मैले चाहिँ बिहान एक्सर्साइजहरू गरेँ, पानीको बाफहरू लिएँ, रेगुलर रूपमा मैले चाहिँ अक्सिमिटरले अक्सिजनको लेभलहरू चेक गरेँ, थर्मोमिटरले मेरो ज्वरो के छ मैले चेक गरेँ, त्यसपछि मैले प्रेसरहरू पनि नापेँ, मलाई सबै कुरो ठिक भइरहेको व्यवस्था मैले चाहिँ त्यसरी नै बसेँ र पछि मैले चाहिँ एकचोटि 5 चाहिँ एजिथ्रो भन्ने चाहिँ एन्टिबायोटिक चाहिँ दिनको एउटा खाली पेटमा मैले त्यो खाएँ, त्योभन्दा बढी मैले औषधिहरू के खाएको छैन र म अहिले सामान्य छु, म अहिले चाहिँ रिकभर भएको छु र म अहिले सामान्य अवस्थामा फर्केको छु। होसियार हुन आवश्यक छ, जस्तो मेरो घरमा मलाई चाहिँ भयो, मलाई भएपछि मेरो श्रीमतीलाई चाहिँ भयो, तर हामीले छोरालाई एउटै घरमा हामीले सुरक्षितपूर्वक सेपरेट राख्यौँ र हामी सेपरेट बसेको हुनाले उसलाई अहिलेसम्म 20 चेक गर्दा पनि उसलाई देखेको छैन अहिलेसम्म र अहिले दसैँको चाडबाड आइरहेको बेलामा हामी हुलमुलमा ट्राभल गर्ने पर्ने हुन्छ, त्यसैले सकेसम्म जहाँ छ त्यहीँ बसेर चाडपर्व मनाउने, सामूहिक ऊ नगर्ने, होइन भेटघाट नगर्ने, सामान्य रूपमा घर परिवारसँग नै चाडपर्व मनाउन म अनुरोध गर्छु र यसरी चाहिँ सकेसम्म समाजमा यसलाई फैलिनबाट बचाउनुपर्छ र हरेकलाई शङ्का लागेमा टेस्ट गरेर आइसोलेटेड भएर बस्नु म सबैलाई अनुरोध गर्दछु। नमस्ते, मेरो नाम सोभित गौशन हो, म पेसाले हेलिकप्टर पाइलट हो, म अल्टिच्युड एयरमा एज अ प्रशिक्षक हेलिकप्टर पाइलट कार्यरत छु। आउँदै गरेको बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना छ सबैजनालाई। दसैँमा हामी हाम्रो परिवार, हाम्रो आफन्तजन र घरका बुढापाका बाजे बजैहरूसँग भेला भई रमाइलो गर्ने, खुसी बाँड्ने र टिका थापी आशीर्वाद लिने हाम्रो परम्परा छ। तर हामीले के पनि बिर्सिनु हुँदैन भने कोभिडको सङ्क्रमण पनि बढ्दो छ, कोभिडले अहिलेको स्थितिमा एक असाधारण परिस्थितिको सृजना गरेको छ, त्यसैले हामी थप सजग र सावधानीका अगाडि बढ्नु जरुरी देखिन्छ। सावधानीका केही सजिलो र इफेक्टिभ उपायहरू भनेको सधैँ मास्कको प्रयोग गर्नुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्, भौतिक दूरी कायम गर्नुहोस्,
भिडभाड नगर्नुहोस् र साबुन पानीले हात खुट्टा सधैँ धुनुहोस्। आफ्नो मात्र नभई परिवारको, आफन्तजनको र विशेष गरी अहिलेको परिस्थितिमा घरको बुढा बाजे बजैको सुरक्षा तपाईँको हातमा छ। सुरक्षित दसैँ मनाउनुहोस्, मेरो यही शुभकामना छ। नमस्ते। कोरोना भाइरसको सङ्क्रमण विश्वभरि फैलिरहँदाखेरि नेपालमा पनि सङ्क्रमण एकदमै बढ्यो, विशेष गरी यो विगतको महिनामा। र काठमाडौँमा कामको सिलसिलामा यताउता जाने क्रममा मलाई पनि सङ्क्रमण भयो र सङ्क्रमण पश्चातको क्वारेन्टाइन, त्यसपछि आइसोलेसन, र जब लक्षण देखा पर्न थाल्यो, त्यो लक्षण देखा परेपछि आफूले सहनु परेको जुन दुखाइ हुन्छ, त्यो सायद मैले जिन्दगीमा आजसम्म कुनै पनि त्यस्तो दुखाइ नभोगेको मैले अनुभव गरेँ। र यो बिचमा आइपुग्दाखेरि संसारमा र यसै गरी काठमाडौँमा जुन रूपमा एउटा नर्मल लाइफ अगाडि बढिरहेको छ, मलाई जहाँसम्म लाग्छ इकोनोमीकोदेखि लिएर धेरै पक्षमा चाहिँ यो अगाडि बढ्नुपर्छ। तर हामी नेपाली एकदमै सचेत हुनु पनि जरुरी छ, मास्क लगाउनु पर्छ, एन्ड देन लाइक सबैजनाले सामाजिक दूरी, सोसियल डिस्टेन्सिङलाई एकदमै प्रायोरिटाइज गर्न सक्नुपर्छ। र म जस्तो युवा पुस्ताले आफूलाई सङ्क्रमण भए पनि केही हुँदैन भन्ने एउटा जुन मानसिकता, जुन मेन्टालिटी छ, त्यसलाई पनि अलिकति टाढै राख्न एकदमै जरुरी छ। आफू मात्र नभएर आफ्नो परिवारलाई पनि सुरक्षित राख्न जरुरी छ। लक्षण देखा नपरेको असिम्टोमेटिकको केसमा त अलिकति सजिलै हुन्छ, तर जब म जस्तै युवाहरूलाई लक्षण देखा पऱ्यो भने यो लक्षण यदि कसैलाई ट्रान्समिट भयो, सङ्क्रमण भयो आफ्नै परिवारलाई, आफ्नै साथीहरूलाई ट्रान्समिट भयो भने यो दुखाइ एकदमै पीडादायी हुन्छ। अनि यो सँगै शारीरिक दुखाइ त छँदैछ, मानसिक रूपमा पनि एक किसिमको तनाव पैदा हुन्छ। सो यो भिडियो मार्फत म सबैजनालाई सुरक्षित रहन र यो भाइरससँग फाइट गर्न तयारी पनि रहन हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्ते, म सुनिल लिम्बू। COVID-19 निम्त्याएको यस अप्ठ्यारो परिस्थिति सम्बन्धी हामी सबैजना अवगत छौँ। सङ्क्रमण फैलन नदिन मास्क सही ढङ्गले लगाउने, हात धुने, सामाजिक दूरी कायम गर्ने जस्ता विभिन्न सतर्कता हामीले अप्नाउनु पर्ने हुन्छ। तर COVID-19 अहिले मेन्टल हेल्थ अथवा मानसिक स्वास्थ्यमा पनि ठुलो चुनौती ल्याएको छ। यस महामारीका कारणले धेरैको आर्थिक अवस्थामा असर पुगेको छ। कोही बेरोजगार हुने, व्यापार व्यवसाय बन्द हुने जस्ता विविध समस्याहरू सृजना भएका छन्। यस्तो अनिश्चित समयमा भविष्यप्रतिको चिन्ता हुनु र मानसिक तनाव हुनु स्वाभाविक नै हो। यही समयमा तपाईँले आफ्नो मनोबल उच्च राखी र विशेष गरी मानसिक स्वास्थ्यमा ध्यान दिनुहोला। पहिले कामको व्यस्तताले कन्टिन्यू गर्न नसक्नु भएको आफ्ना हबिज अथवा रुचिहरू हुन्छन्, त्यसलाई तपाईँले प्राथमिकता दिन सक्नुहुन्छ। र विशेष गरी अहिलेको समयमा खाली समय धेरै भएको कारणले आफ्नो शारीरिक तथा मानसिक व्यायाममा पनि ध्यान दिनुहोस्। यदि तपाईँलाई कुनै तनाव अथवा समस्याले मन पिरोलिरहेको छ भने आफ्नो परिवारजन र नजिकको मित्रहरूसँग भएको समस्या सेयर गर्नुभयो भने मन अझै हल्का हुन्छ। आवश्यक परेको खण्डमा चिकित्सकको परामर्श लिन पनि नहिचकिचाउनुहोला। समस्याले जे जस्तो आकार लिए पनि यो समयमा तपाईँ हामी सकारात्मक रूपले हटेर होइन डटेर गर्नुपर्छ। Hey guys, it's Amber here in America. I just wanted to say hello, and I have been really excited to see all the work that you guys have been doing with Sherpa for Change. It's a really hard time for everyone right now, and I personally have turned to mindfulness and Buddhism to help me cope, something that I learned while I was traveling in Nepal. And I am just wishing you guys all well, and I'm very honored to help support your group, and I'm excited to see what you all are going to do in the future. Namaste, ma Dori Sherpa, tourism entrepreneur. Hal biswa ma phaili raheko yes COVID-19 ko karanle gardakheri hami Nepali haru bigat ka 6-7 mahina dekhi lockdown nishedhaga hundai hami agi badhiraheka chhau. Abako din haru bhaneko pahila ko jasto normal hune wala chaina ra hami abako din haru lai chai yesari nai struggle ka sath agadi bardai यहीसँग सर्भाइभ हुने हामी अघि बढ्न सक्नुपर्छ। र यसलाई चाहिँ न्यू नर्मल भन्छ, र यो न्यू नर्मल भनेको चाहिँ हामीले भ्याक्सिन नआएसम्म हामी यसरी नै अघि बढ्न सक्नुपर्छ।
अब यो अहिलेको टाइम भनेको एकदम स्ट्रगलिङ टाइम हो र अब आउने दिनहरू पनि एकदम चुनौतीपूर्ण र स्ट्रगल छ र यो बेलामा चाहिँ हामीले सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ आफ्नो हेल्थलाई चाहिँ एकदम स्ट्रङ बनाउन सक्नुपर्छ र यसको लागि हामीले चाहिँ एक्सर्साइजहरू गर्ने व्यायाम गर्ने र यो एक्सर्साइजहरू गरेर आफ्नो फिजिकल मेन्टल हेल्थलाई एकदम स्ट्रङ पार्नुहोस् र यसको साथै न्युट्रिसियस खानाहरू खाएर इम्युनिटी पावरलाई एकदम स्ट्रङ पार्नुहोस् र आफ्नो इम्युनिटी पावर स्ट्रङ भइदियो भने हामीले रोगसँग लड्ने एउटा क्षमता हुन्छ र अबको समय भनेको चाहिँ एकदम स्ट्रगलिङ र सबैले घरमै बस्नुपर्ने भएको कारणले गर्दाखेरि यो समयले चाहिँ तपाईँले सदुपयोग गरेर आफू प्रोडक्टिभ हुनुहोस् स्किलफुल हुनुहोस् र केही कुराहरू नयाँ नयाँ कुराहरू सिक्नुहोस् सबभन्दा मेन कुरा भनेको चाहिँ आफू पोजिटिभ रहनुहोस् नकारात्मक कुराहरू नसोच्नुहोस् जहिले पनि सकारात्मक कुराहरू होइन नयाँ नयाँ अवसरहरू आउँछ भन्ने सोच्नुहोस् र यसको साथले अब यति बेला चाहिँ हामीले आफू स्ट्रङ हुनुपर्छ र लास्टमा चाहिँ आफू सुरक्षित रहनु आफू सुरक्षित रहे फ्यामिली सुरक्षित रहन्छ फ्यामिली सुरक्षित रहे देश सुरक्षित रहन्छ र यदि देश सुरक्षित रह्यो भने हामीले यस COVID-19 हामीले पराजय गर्न सक्छौँ धन्यवाद Thank you.